लागि रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्न ललितपुर महानगरपालिका नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच आज त्रिपक्षीय सम्झौता भएको छ रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्नका लागि प्राम् प्रारम्भिक लागत करिब सत्र करोड छब्बिस लाख रहेको छ ललितपुर महानगरपालिकाले कुल लागतको साठी प्रतिशत रकम बेहोर्ने छ भने नेपाल विद्युत प्राधिकरणले चालिस प्रतिशत रकम बेहोर्ने छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल आइबी ललितपुर महानगरपालिकाले बेहोर्ने साठी प्रतिशत रकम मध्ये तिन करोड रकम सडक विभागले खर्च गर्नेछ ललितपुर महानगरपालिकाले महानगरभित्रका तिन रुटमा स्मार्ट बत्ती जडान गरेपछि रिङ रोडमा यो बत्ती जडान गर्नका लागि सरकारवाला निकायसँग निरन्तर छलफल र संवाद गरेको म यस गरिमा गरिमामय कार्यक्रममा स्मरण गर्न चाहन्छु रिङ रोडमा जसरी पनि यो बत्ती जडान गर्नुपर्छ भन्नुको ध्येय सहरलाई उज्यालो बनाउनु त थियो नै योभन्दा महत्त्वपूर्ण यो सडक सुरक्षित हुनुपर्छ भन्ने प्रमुख मान्यता मेरो थियो निर्माण सम्पन्न कोटेश्वर कलङ्की रिङ सडक खण्ड हेर्दा आकर्षक र आधुनिक लागे पनि सुरक्षित छैनन् रिङ रोडमा भएका दुर्घटनाको तथ्याङ्कले यो सडक धेरै असुरक्षित छ भन्ने पुष्टि गर्छ सडक असुरक्षित हुनुको विभिन्न कारणमध्ये सडक बत्ती नहुनु एक प्रमुख कारण हो दुर्घटनाको तथ्याङ्क हेर्दा दिउँसोभन्दा राति दुर्घटना धेरै भएका छन् सडक बत्ती नहुँदा मानवीय र भौतिक क्षति भएको अवस्थामा स्मार्ट सडक बत्तीको जडानले रिङ रोडको यो खण्ड अहिलेको भन्दा धेरै सुरक्षित हुने निश्चित छ यो सडक बत्तीलाई कम्प्युटरको सहायताले सर्भर रुमबाट नियन्त्रण गरिन्छ अर्थात् पछि बत्ती निभाउन बाल्न र बत्तीको पावर कम गर्न बत्ती जडान भएको ठाउँमा पुग्नु पर्दैन सडक बत्ती बाले वापटको शुल्क महानगरपालिकाले तिर्नेछ र यो अहिले जुन हामीले छ सय उन्हत्तरवटा सडक जडान बत्ती जडान गऱ्यौँ तिनवटा रुटमा यसको पनि हामीले महिनावारी चाहिँ हामी तिर्छौँ यसका साथै ललितपुर महानगरपालिकाले अर्को चरण अन्तर्गत महानगरको रिङ रोड बाहिरका बस्तीहरू खोकना बुङ्गमती हरिसिद्धि सुनाकोती थापाखेलमा पनि स्मार्ट सडक बत्ती जडान गर्ने भएको छ जसको टेन्डर हालसालै प्रकाशित भइसकेको बेहोरा जानकारी गराउँदछु

स्मार्ट सडक स्मार्ट स्ट्रिट लाइट सन्दर्भको तेस्रो प्रोजेक्ट पहिलो प्रोजेक्ट छ सय उनात्तरवटा सडक बत्ती हामीले राखिसक्यौँ दोस्रो टेन्डर भइसकेको छ यो अघि उल्लेख गरे जस्तै हाम्रो बाहिरी हिजोका गाउँपालिकाहरूमा त्यहाँबाट सुरु गरेर हामी सहरतिर आउँछौँ दोस्रो र तेस्रो चाहिँ अहिले यो सडक यो चाहिँ मतलब रिङ रोडको लगभग सेभेन पोइन्ट नाइन किलोमिटर ललितपुर खण्डमा चाहिँ हामी यो स्मार्ट स्ट्रिट लाइटको जडान गर्नको लागि चाहिँ हामी पहल कदमी गर्छौँ Thank uh -huh.